नमस्कार हजुर, म राजन भट्टराई, रोयल वशिष्ठ हाउसिङ एन्ड रियल इस्टेट कम्पनीको प्रोप्राइटर अथवा एमडिजे भने पनि हुन्छ। हजुरहरूलाई यो थर्ड आई थर्ड थ्री च्यानलमा स्वागत छ। यसभन्दा अगाडि पनि यस च्यानलबाट हामीले आधिकारिक रूपमा धेरै यो जग्गा सम्बन्धी विज्ञापनहरू गरेका थियौँ र हजुरहरूले साथ सहयोग राम्रो दिनुभएको थियो र यो साथ सहयोग पाएर हामी खुसी छौँ र अहिले म आफै यो युट्युब च्यानलमा बोल्दैछु। यसको लागि थडाई थडी थ्री च्यानललाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई जग्गा सम्बन्धी लगानी गर्नु परे अथवा जग्गा सम्बन्धी जानकारी लिनु परे, खरिद बिक्री गर्नु परे, हामीलाई सम्झिन सक्नुहुन्छ भनेर म हजुरहरूलाई अनुरोध गर्दछु। र अहिले तत्काल म मेरो अफिस डेस्कबाटै बोल्दैछु र थडाई थडी थ्री च्यानल मार्फत हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने हजुरहरू कुनै पनि जग्गा जमिनहरू खरिद गर्न हामीसँग सिधा सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क गर्ने नम्बरहरू हजुरहरूलाई यही स्क्रिनमा डिस्प्ले हुनेछ र हजुरहरूले हाम्रो अफिस सुन्नु रहेछ नगरपालिका वार्ड नम्बर 9 विराट आयलभन्दा ठ्याक्कै पश्चिमपट्टि उत्तर जाने बाटोमा यो पिएलओ गेटको उत्तरपट्टि पर्छ, पश्चिम फर्केको पहिलो घरमा दोस्रो तलामा हाम्रो अफिस छ। हजुरहरूले यहाँ आएर सिधा सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँग रहेका अहिले प्लानिङ हजुरको सुन्नु रहेछ नगरपालिकामा 12-15 प्लानिङहरू रनिङमा छन् भने इटरिङको महानगरपालिकामा पनि हाम्रो एसएस बालग्राम लगायत हलगडा साइडतिर पनि प्लानिङहरू रहेका छन् र यहाँ मात्रै रहेन र हामीले अहिले भक्तपुरको नङखेल वार्ड नम्बर 9 पनि एउटा प्रोजेक्ट सुरु गरेका छौँ। यसको सम्पर्क कार्यालय चाहिँ हाम्रो यो सल्लाघारीको सान्दार ममको तेस्रो फ्लोरमा पर्दछ। त्यहाँ पनि हजुरहरूले सम्पर्क गरेर काठमाडौँमा जग्गा लिनुहुने महानुभवहरूलाई पनि सहजीकरण गर्नको लागि हामीले एउटा अफिस डेस्क राखेका छौँ र यसै गरी हामीसँग जग्गा लिँदा हजुरहरूलाई लगभग 30% पैसा चाहिँ फाइनेन्स गरेर तिर्न मिल्ने गरी र 6 महिनादेखि 1 वर्षसम्म जग्गा किन्दाखेरि भाका मिल्ने गरी हामीले समय उपलब्ध गराएका छौँ र अरू कुनै विशेष जानकारीहरू हजुरहरूले लिनु परेको खण्डमा अफिसमा आएर सम्पर्क गर्न सक्नुहुन्छ, देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, व्हाट्सएप, भाइबर र इमेलमा र कम्पनीको डाइरेक्ट इमेलमा सम्पर्क गरेर पनि हजुरहरूले जग्गाहरू बुक जानकारी लिन पाउनुहुनेछ र अरू विशेष कुराहरू हजुरहरूलाई गर्नु परेको खण्डमा सम्पर्क गर्नुहोला। हस् हस्। हेलो हाई एन्ड नमस्ते एभ्रीवान, थडाई थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा चाहिँ विभिन्न ठाउँका घर गाडेरी संस्था खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न पूर्वकै सुन्दर हरितनगरी इटरी चोकमा यहाँहरूलाई लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने घडेरीहरू यो वशिष्ठ हाउसिङ एन्ड रियल इस्टेट कम्पनीद्वारा नवनिर्मित एकदमै सुन्दर शान्त र गजबको ठाउँमा रहेको प्लटिङका घडेरीहरूको विषयमा रहनेछ। अहिले तपाईँ यो इटरी चोकलाई निहालिरहनु भएको छ। यो धरानतर्फ जाने बाटो हो भने यो इटरी चोकबाट पूर्वतर्फ जाने बाटोको एक्सिस रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँ चोकबाट यो पश्चिमतर्फको बाटो या भनौँ बालग्राम चोकतर्फ जाने बाटोको जुन अहिले तपाईँ एक्सिसलाई देखिरहनु भएको छ, यो बाटो करिब करिब 4 किलोमिटर दूरी तय गरेपछि हामी यहाँ चाहिँ यो बालग्राम चोकमा पुग्छौँ। अहिले हामी यो मेन स्क्रिनमा बालग्राम चोकबाट इटरीतर्फको यो दृश्यलाई अहिले कैद गरेर यहाँहरूलाई देखाउन लागिरहेका छौँ। यो करिब करिब इटरी बाट 4 किलोमिटरको दूरीमा अवस्थित छ। अब यो जुन अहिले तपाईँ दुईवटा रुखहरू देख्न सक्नुहुन्छ, त्यहाँ एउटा सानो पुलिस बिट पनि छ। यहाँबाट हामी एसओएस स्कुल या भनौँ हाम्रो प्लटिङको लोकेसनतर्फ अगाडि लाग्नेछौँ। यो ड्रोन फुटेज यहाँहरूलाई देखाइसकेपछि म यहाँहरूलाई मेरो यो गोप्रो क्यामेराको सहायताले पुरै अनकट गरेर फुल बाटोलाई देखाउने जमर्को गर्दैछु। अब यो पुलिस बिटबाट हामी यो एसओएस स्कुल या भनौँ हाम्रो यो फ्लटिङ तर्फ जाँदैछौँ। भिडियो लामो नहोस् भनेर म स्पिडमा पुरै बाटो योलाई देखाएर कभरेज गराएर त्यहाँसम्म पुर्याउने जमर्को गर्दैछु। आशा छ यहाँहरू अभिरुचिका साथ हेरिरहनु भएको हुनुपर्छ। यस्तो सुन्दर शान्त र पुरै पिचरै पिच चाहिँ यो प्लटिङसम्म पुग्न सकिन्छ। यस्तो राम्रो ठाउँ छ यो। यो टर्निङ आयो, यहाँबाट थोरै दाहिनापट्टि हामी यो एसओएस बालग्राम स्कुलमा पुग्छौँ। यो बालग्राम स्कुलको गेट हो। घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थडाई 33 युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। दर्शकवृन्द, घडेरी देखाउनु पूर्व म यहाँहरूलाई अझै यो प्लटिङका वरिपरि भएको सराउन्डिङमा रहेका यो मुख्य मुख्य फिचरहरूको बारेमा यहाँहरूलाई जानकारी दिने जमर्को गर्दैछु। अहिले त स्क्रिनमा ठुलो सेतो यो संरचना देख्न सक्नुहुन्छ, त्यो चाहिँ नेपाल टेलिभिजनको इटरी शाखाको कार्यालय रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अहिले ठुलो कम्पाउन्डभित्र सुन्दर घरहरूको एउटा यो जमात देख्न सक्नुहुन्छ। यो चाहिँ इटरी बालग्राममा रहेको एसओएस बालग्राम स्कुल रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो
राम्रो ठाउँको करिब करिब 50 मिटरको दूरीमा अवस्थित रहेको प्लटिङमा घडेरीहरू किन्दा यहाँले कम्पनीको तर्फबाट फोर फेजको लाइन कनेक्सन प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यो प्लटिङका हरेक बाटोहरूमा टाइल्स लगाएको बाटोहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यो यहाँले जग्गा पास गर्ने टाइम 5 अवस्था हेरेर 8 पाउन सक्नुहुन्छ भने अन्तिममा यदि यहाँहरूलाई पैसाले समस्या पऱ्यो भने केही रकम चाहिँ फाइनान्सको सुविधा पनि यहाँहरूलाई कम्पनीले यो प्रदान गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले तपाईँ यो प्लटिङको पश्चिमतर्फको बाटो देखिरहनु भएको छ, यो पनि करिब 40-42 फिटको छ, जुन चाहिँ यो एसएस बालग्राम स्कुल अथवा भने यो प्लटिङबाट यो सिप्रदी ट्रेडिङमा गएर महेन्द्र राजघर भवनमा मिल्दछ। अहिले तपाईँ स्क्रिनमा यो एसओएस बालग्राम स्कुलको कम्पाउन्ड र यो हाम्रो यो प्लटिङको बाटो अथवा भनौँ प्लटिङ देखिरहनु भएको छ। यति नजिकको डिस्टेन्समा यो प्लटिङ सुरु भएको छ। अझै यहाँहरूलाई यो बाटो कहाँनेरि गएर कसरी मिल्छ भनेर म ड्रोनले यहाँहरूलाई देखाउने जमर्को गर्दैछु। अब यो बाटोलाई, यो पश्चिमतर्फको बाटोलाई म हाइलाइट गरेर देखाउनको लागि मेरो ड्रोनलाई अझै हाई एङ्गलमा लगेर यो यहाँहरूलाई देखाउने जमर्को गर्दैछु। एसएससी जिल्लामा यहाँहरूले ध्यान दिनुभयो भने यो लेफ्ट यो टप कर्नरमा एउटा ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालकै सबभन्दा ठुलो भाटभटेनी सुपर मार्केट रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जुन यहाँहरू अधिकतम मान्छेहरू यो भाटभटेनीमा गइसकेको हुनुपर्छ भन्ने म ठान्दछु। किनभने धेरै मान्छेहरूले योलाई चाहिँ भिजिट गरिसकेका छन् नेपालकै ठुलो भएको हिसाबले। यो पूर्वको सुन्दर हरित नगरी इटरी उपमहानगरपालिकाको 16 वार्ड यो बालग्राममा चाहिँ अवस्थित रहेको यो प्लटिङ हो हाम्रो। यो अब यहाँहरूलाई म यो मेरो प्लटिङलाई भित्र लगेर देखाउन लागिरहेको छु। यो प्लटिङमा तपाईँले फोर फेजको लाइन कनेक्सन प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ अहिले त्यो तपाईँ 4 तार देखिरहनु भएको छ भने यो बाटोमा यो टाइल्स लगाउनलाई टाइल्स ठाउँ ठाउँमा थुपारेको पनि तपाईँ देख्न सक्नुहुन्छ। कम्पनीले तपाईँहरूलाई यो बाटोमा पुरै टाइल्स लगाएर यो घडेरी प्रदान गर्दछ भने 7-11 धुरसम्मका सबै यो जग्गामा करिब 32 फिटभन्दा माथि मुख भएका छन्। यो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण तपाईँको इच्छाअनुसारको क्षेत्रफल र इच्छाअनुसारको मोडामा यहाँले यो घडेरी खरिद गर्न सक्नुहुन्छ। घडेरी खरिद गर्नको लागि मैले यो स्क्रिनमा यो कम्पनीका अनर या भनौँ प्रतिनिधिका नम्बरहरू यो डिस्प्ले भइरहेका छन्, काहीँ रनिङ भइरहेका छन्। ती कुनै पनि नम्बरमा यी कम्पनीका एकदम अनरका नम्बर यहाँले एकदम निसन्देह कल गरेर सस्तो र सुलभ दरमा यहाँले घडेरीलाई खरिद गर्न सक्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ यस्तो सुन्दर स्ट्रेट बाटोहरू छन्, एकदम काँक्राका चिरा जस्ता मिलेका 32 फिट मुख भएका पूर्व पश्चिम उत्तर दक्षिण यो मोहडा भएका करिब 7-11 दूरसम्मका यहाँ टुक्राहरू छन्। यहाँले छानी छानी रोजी रोजी चाहिँ खरिद गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो लोकेसनमा छ, भाटभटेनी सुपर मार्केट नजिक, एसओएस बालग्राम स्कुल नजिक, महेन्द्र राजमार्ग नजिक, सबै चिज नजिक रहेको यो जग्गा यहाँहरूले अहिले तुरुन्तै घर बनाउन पनि सक्नुहुन्छ भने भविष्यको लागि किनेर पनि छोड्न सक्नुहुनेछ। यहाँ देखाएका घडेरीहरू यहाँहरूलाई कस्तो लाग्यो? यदि यो ठाउँ र घडेरीहरू मनपर्छ र यो घडेरी यहाँहरूको बजेटभित्र पर्छ भने जग्गाको नक्सा र धनी पूर्जा हेर्न, पास गर्ने म्याद र अन्तिम मूल्य थाहा पाउनका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण कुराहरू बुझ्दै घडेरीलाई खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।